हेलो स्टूडेंट। अब हामी यो भिडियोमा रिएक्टिभिटी इन ग्रुप्सको बारेमा बुझ्नेछौँ। अघिल्लो भिडियोमा अघिको पार्टमा मैले पिरियडिक टेबलको बारेमा बताएको थिएँ र त्यहाँ मैले के भनेको थिएँ भने जस्तै जुन फर्स्ट ए ग्रुप छ यानी कि पहिलो ग्रुप, यो फर्स्ट ए ग्रुपलाई हामी मस्ट रिएक्टिभ मेटल ग्रुप भन्छौँ। मस्ट रिएक्टिभ मेटल ग्रुप, ओके। अनि त्यहाँ के भनेको थिएँ कि जुन 7th ए छ यानी कि 17 नंबर ग्रुप जुन छ त्यसलाई हामी मस्ट रिएक्टिभ नन मेटल ग्रुप भन्छौँ। यो दुईटा हामीले थाहा भयो होला। फर्स्ट ए ग्रुप मस्ट रिएक्टिभ मेटल ग्रुप अनि 7th ए ग्रुप मस्ट रिएक्टिभ नन मेटल ग्रुप, ओके। अब क्लियर छ कि यिनीहरू नन मेटल यिनीहरू मेटल मीन्स दे लसेस इलेक्ट्रन। मेन पॉइंट, मेन विशेषता, metals losses electron and non-metal gains electron, okay। अनि पिरियडिक टेबलमा इनलाई मस्ट रिएक्टिभ किन भनियो किनभने यसलाई 1 इलेक्ट्रन दिन सक्छ र यसले 1 इलेक्ट्रन लिन सक्छ। त्यही भएर यो गेन गर्ने हो, यो इलेक्ट्रन गेन गर्छ अनि यो इलेक्ट्रन लस गर्छ, ठीक। यसले पनि 1 इलेक्ट्रन गेन गर्छ, यिनीहरू पनि 1 इलेक्ट्रन लस गर्छन्। तो मस्ट रिएक्टिभ मेटल ग्रुप एन्ड मस्ट रिएक्टिभ नन मेटल ग्रुप। अब कुरा यो छ कि रिएक्टिभिटी इन ग्रुपमा हेर्दाखेरि जस्तै यो मेटल ग्रुप यो नन मेटल ग्रुप। मेटल ग्रुपमा के हुन्छ भने हामी यानी कि यो ग्रुप हो, यसलाई हामी भर्टिकल कलम भन्छौँ, यसलाई हामी ग्रुपको रूपमा चिन्छौँ। भर्टिकल कलम्सलाई हामी ग्रुप भन्छौँ। माथिदेखि तल आउँदा यो मेटलको केसमा बताउँदैछु अहिले, यो मेटलको केसमा हो। माथिदेखि तल आउँदा एटोमिक साइज बढ्दै जान्छ। When you move from top to bottom, atomic size of the elements increases, okay। जस्तै हामी हेर्न सक्छौँ न्यूक्लियस 1 इलेक्ट्रन, न्यूक्लियस यसको 3 वटा सेल हुन्छ। सरी, यहाँ लिथियम भयो, लिथियम भनेको एटोमिक नम्बर 3 हैन, हाइड्रोजन हिलियम लिथियम। तो हामी दुईटा पहिला राख्छौँ अनि एउटा बाहिर जान्छ, लिथियम भयो। अनि त्यसपछि यो भयो सोडियम, यानी कि 2 वटा, फेरि यहाँ 8 वटा, 8 फेरि यहाँ 1, ओके। अब यो हाम्रो भयो सोडियम। अब त्यसपछि यो आयो पोटासियम। पोटासियमको कुरा गर्छौँ भने न्यूक्लियस पहिलो सेल, दोस्रो सेल अनि चौथो सेल, यानी कि 2टा, त्यसपछि 8 वटा, फेरि 8 वटा अनि एउटा बाहिर। अब माथिदेखि तल आउँदा एटोमिक साइज इन्क्रिज हुँदैछ। अब एटोमिक साइज के हो हैन, डिस्टेन्स बिट्विन आउटर मस्ट सेल एन्ड न्यूक्लियस। आउटर मस्ट सेल एन्ड न्यूक्लियस को जुन डिस्टेन्स हुन्छ त्यसलाई हामी एटोमिक साइज भन्छौँ। तो माथिदेखि तल आउँदा एटोमिक साइज बढ्दै गएछ हैन। तो यो अवस्थामा रिएक्टिभिटी के हुन्छ मेटल केसमा कि जुन पोटासियम हुन्छ, पोटासियमको रिएक्टिभिटी अरु एलिमेन्ट भन्दा धेरै हुन्छ। यानी कि यी तीनटामा मस्ट रिएक्टिभ भनेको पोटासियम, यानी कि के, यानी के इज मस्ट रिएक्टिभ, देन सोडियम एन्ड लिथियम। अनि यस्तो पनि बुझ्न सकिन्छ पोटासियम इज मोर रिएक्टिभ देन सोडियम, सोडियम इज मोर रिएक्टिभ देन लिथियम। अब व्हाई रिएक्टिभिटी इज इन्क्रिजिङ अन मुभिङ डाउन इन अ ग्रुप, त्यसलाई हामी कसरी यसलाई दिन सक्छौँ उत्तर भने जस्तै माथिदेखि तल आउँदा एटोमिक साइज बढ्दै जान्छ अनि जसको एटोमिक साइज ठुलो हुन्छ त्यसले इलेक्ट्रनलाई इजिली लस गर्न सक्छ। त्यो भ्यालेन्स इलेक्ट्रन र न्यूक्लियसको बीचमा जुन फोर्स हुन्छ त्यो विकर हुन्छ। यानी कि अब यो जुन पोटासियम छ, पोटासियमले 1 इलेक्ट्रन इजिली लस गर्न सक्छ यो सोडियम भन्दा, किनभने यसको एटोमिक साइज ठुलो छ यो पोटासियमको। अनि सोडियमले 1 इलेक्ट्रन इजिली लस गर्न सक्छ लिथियम भन्दा, किनभने यसको एटोमिक साइज सोडियमको ठुलो छ, ओके। अब यो मेटल ग्रुप, अब नन मेटल ग्रुपतिर के छ भने जस्तै इनलाई इलेक्ट्रन गेन गर्ने हो, इलेक्ट्रन पाउने हो। तो माथिदेखि तल आउँदा एटोमिक साइज बढ्दै जान्छ, एटोमिक साइज
इन्क्रिज हुँदै जान्छ। यहाँ पनि एटोमिक साइज इन्क्रिजेस, एटोमिक साइज इन्क्रिजेस। ओके, अब यहाँ रिएक्टिभिटी के हुन्छ भने जस्तै यिनलाई इलेक्ट्रोन गेन गर्ने हो, तो यसलाई पनि एक इलेक्ट्रोन चाहियो, यसलाई पनि एक इलेक्ट्रोन, यसलाई पनि एक इलेक्ट्रोन चाहियो। तो माथिदेखि तल हुँदा एटोमिक साइज बढ्दै जान्छ। तो जुन बीचमा फोर्स हुन्छ एट्र्याक्सन फोर्स न्यूक्लियसको, त्यो तलतिर विकर हुन्छ। एटोमिक साइज यसको ठुलो छ ब्रोमिनको, तो यसको जुन न्यूक्लियर फोर्स हुन्छ त्यो कम हुन्छ, अनि फ्लोरिनको न्यूक्लियर फोर्स हुन्छ त्यो धेरै हुन्छ, किनभने यसको एटोमिक साइज सानो हुन्छ। तो एक इलेक्ट्रोन यसलाई पनि चाहिन्छ, एक इलेक्ट्रोन यसलाई पनि चाहिन्छ। तो फ्लोरिनले इजिली 1 इलेक्ट्रोन गेन गर्छ। यसको बाहिर 7 वटा इलेक्ट्रोन हुन्छ, यसलाई एक इलेक्ट्रोन मात्रै चाहियो, यिनी सबैलाई एक इलेक्ट्रोन चाहियो। तो एटोमिक साइज जसको सानो हुन्छ त्यसले इजिली एक इलेक्ट्रोन गेन गर्न सक्छ है। तो फ्लोरिन इज मोर रिएक्टिभ देन क्लोरिन, क्लोरिन इज मोर रिएक्टिभ देन ब्रोमिन। ओके, लाइक दिस वी क्यान अन्डरस्ट्यान्ड। ओके।